अघिल्लो भिडियोमा हामीले शेप्सको बारेमा सिकेका थियौं। यो भिडियोमा हामी इलिस्ट्रेसन ग्रुप भित्रका अरु एलिमेन्टको बारेमा सिक्ने छौं। आउनुहोस् सुरु गरौं। भिडियोको सुरुवात आइकनबाट गरौं। यदि हाम्रो डकुमेन्टमा विभिन्न किसिमका आइकनहरु आवश्यक परेको छ भने त्यस्ता आइकनहरु हामी यो आइकन अप्सनबाट इन्सर्ट गर्न सक्छौं। त्यसको लागि चाहिँ हाम्रो कम्प्युटरमा इन्टरनेट कनेक्सन हुनु पर्यो। इन्टरनेट कनेक्सन भइसकेपछि आइकन अप्सनमा क्लिक गर्ने। अब यहाँ हामी देख्न सक्छौं विभिन्न क्याटेगोरी भएको आइकनहरु यहाँ रहेको छ। आफुलाई चाहिएको आइकनको नाम यहाँ डाइरेक्ट टाइप गरेर पनि इन्सर्ट गर्न सकियो अथवा जस्तै मैले एनिमल्स अप्सनमा क्लिक गरे। यो एनिमललाई क्लिक गरे र इन्सर्टमा क्लिक गर्दिने। यसरी हामी आइकनहरु इन्सर्ट गर्न सक्छौं हाम्रो डकुमेन्टमा। शेप र पिक्चरमा जस्तै यसमा पनि फर्म्याट अप्सन इनेबल भएको छ। यसको मतलब चाहिँ के हो भने हामीले यो आइकनलाई शेप र पिक्चरको जस्तै मोडिफाई गर्नुपर्ने छ, केही चेन्जेस गर्नुपर्ने छ भने यी एलिमेन्टहरुको प्रयोग गर्न सक्छौं। मैले शेप र पिक्चरको भिडियोमा यो फर्म्याट एलिमेन्टको बारेमा सबै कुराहरु भनिसकेको हुनाले मैले यो भिडियोमा चाहिँ त्यही कुरा दोहोर्याउँदिन। यदि तपाईले पहिलोपल्ट यो भिडियो हेर्नु भएको छ र यो फर्म्याट ट्याब भित्र भएका यी एलिमेन्टको बारेमा जानकारी छैन भने डिस्क्रिप्सन बक्समा गएर शेप र पिक्चरको बारेमा बनाएको भिडियो हेर्न सक्नुहुन्छ। जस्तै मैले यो आइकनलाई डिलिट गरे। त्यस्तै अरु आइकनहरु पनि हामी इन्सर्ट गर्न सक्छौं। आइकनमा जाने र आफुलाई आवश्यक परेको आइकनहरुको क्याटेगोरी यहाँदेखि चुज गर्ने र आइकनमा क्लिक गर्ने, त्यसपछि इन्सर्टमा क्लिक गर्ने र आफुलाई आवश्यक परेको ठाउँमा यसलाई हामी राख्न सक्छौं। यसरी हामी यो आइकनको प्रयोग गर्न सक्छौं हाम्रो डकुमेन्टमा। अब अर्को अप्सनमा जाउँ। अर्को अप्सन रहेको छ 3D मोडल्स। यदि हाम्रो डकुमेन्टमा विभिन्न किसिमका 3D मोडलहरुको आवश्यकता परेको छ भने यो अप्सनदेखि 3D मोडलहरु इन्सर्ट गर्न सक्छौं। यहाँदेखि हामी अनलाइन इन्सर्ट गर्न पनि सक्छौं अथवा आफ्नै कम्प्युटरमा भएको विभिन्न 3D मोडलहरु पनि इन्सर्ट गर्न सक्छौं। अहिले चाहिँ हामी जाउँ स्मार्ट आर्टमा। हाम्रो डकुमेन्टमा विभिन्न किसिमका चार्टहरु आवश्यक परेको छ भने स्मार्ट आर्टबाट स्मार्ट चार्टहरु हामी इन्सर्ट गर्न सक्छौं। जस्तै उदाहरणका लागि मैले लिस्टमा क्लिक गरे। लिस्टमा क्लिक गरेर कुनै एउटा अप्सनलाई क्लिक गरे। यसलाई ओके गर्दिने। अब यदि कुनै पनि कुराहरुको लिस्ट बनाउनु पर्ने छ भने हामी यस्ता अप्सनहरुको प्रयोग गर्न सक्छौं। जस्तै मैले एक्जाम्पलको लागि यहाँ टाइप गरे MOUS माउस, त्यसपछि अर्कोमा कीबोर्ड, मोनिटर, CPU। यो चाहिँ मैले कम्प्युटरका पार्ट्सहरुको लिस्ट बनाए यसरी। अब यहाँ पिक्चरको अप्सन रहेको छ। डाइरेक्ट पिक्चर हामी यहाँदेखि इन्सर्ट गर्न पनि सक्छौं। जस्तै मैले यहाँ क्लिक गरे। हाम्रै कम्प्युटरमा भएको पिक्चरहरु इन्सर्ट गर्नुपर्ने छ भने यहाँदेखि इन्सर्ट गर्न सकियो अथवा अनलाइन पिक्चरहरु इन्सर्ट गर्न पनि सकियो अथवा आइकनहरुलाई इन्सर्ट गर्न पनि सक्छौं। जस्तै मैले अनलाइन पिक्चरमा क्लिक गरे। अब यहाँदेखि जस्तै यो माउसको अप्सनमा मैले क्लिक गरेको थिएँ। यहाँ गएर MOUS माउस टाइप गरे। त्यसपछि यसलाई सर्च गरौँ। माउस त माउस नै आयो तर हामीलाई काम नलाग्ने माउस चाहिँ आयो। यहाँ रहेछ माउसहरु। जस्तै मैले यो माउसलाई क्लिक गरे र इन्सर्टमा क्लिक गरे। त्यसै कीबोर्ड यहाँ क्लिक गर्ने, अनलाइन पिक्चर, कीबोर्ड, त्यसपछि सर्च गर्दिने यसलाई र एउटा कीबोर्डको अप्सनमा क्लिक गर्ने, इन्सर्ट गर्दिने। त्यसै मोनिटर र CPU को पनि इन्सर्ट गरौँ। अब स्मार्ट आर्टको पनि यो फर्म्याट अप्सन इनेबल भएको छ। फर्म्याट छ, डिजाइन रहेको छ, त्यसपछि अर्को फर्म्याट पनि रहेको छ। जस्तै पिक्चरहरुको लागि भयो। जस्तै यसको पनि डिजाइन चेन्ज गर्नुपर्ने छ भने यहाँदेखि डिजाइन चेन्ज गर्न सक्छौं। जस्तै कस्तो किसिमको स्मार्ट आर्टमा कन्भर्ट गर्ने हो त। जस्तै मैले यो अप्सन चुज गरे। यसरी चेन्ज गर्न सकियो। त्यस्तै यसको स्टाइलहरुलाई चेन्ज गर्न पनि सकिन्छ। कस्तो स्टाइलमा चेन्ज गर्ने हो त। यसरी हामी यस्तो स्मार्ट आर्टहरुको प्रयोग गर्न सक्छौं। अब यहाँ अरु विभिन्न किसिमको स्मार्ट आर्टहरु रहेको जस्तै मैले चाहिँ डिलिट गर्दिए। त्यसै यहाँ भएका विभिन्न किसिमका प्रोसेस, साइकल, हायरार्की, मैट्रिक्स, पिरामिड, पिक्चर यस्ता विभिन्न किसिमका स्मार्ट आर्टहरु हामीले इन्सर्ट गरेर हाम्रो डकुमेन्टमा राख्न सक्छौं। अब हामी जाउँ चार्टमा। चार्टबाट चाहिँ के गर्न सक्छौं भने हाम्रो कुनै पनि तथ्याङ्कहरुलाई, कुनै पनि डाटाहरुलाई चाहिँ पिक्चरको फर्ममा देखाउनु पर्ने छ भने हामी यसको प्रयोग गर्न सक्छौं। जस्तै हामी यहाँ देख्न सक्छौं हाम्रो डाटालाई चाहिँ कोलम बनाएर देखाउनु पर्ने छ, लाइन, पाई, बार। यसरी चाहिँ हाम्रो डाटालाई देखाउनु पर्ने छ भने हामी यहाँ भएको अप्सनहरु प्रयोग गर्न सक्छौं। जस्तै एउटा सानो एक्जाम्पल हेरौँ। जस्तै मैले कोलम अप्सन चुज गरे। यहाँ गएर ओके गर्दिने। अब यहाँ हाम्रो एउटा स्याम्पल आएको छ। यो सँगसँगै एउटा अर्को विन्डो पनि खुलेको छ। यो चाहिँ यो कोलम बन्नको लागि चाहिने डाटा चाहिँ के हो त, त्यो हामीले चाहिँ यहाँ टाइप गर्नुपर्छ र यहाँ टाइप गरेको डाटाको आधारमा चाहिँ हाम्रो यो कोलम अटोमेटिकली चेन्ज हुन्छ। जस्तै एउटा एक्जाम्पल हेरौँ।
यसरी मैले यहाँ चाहिँ के टाइप गरेँ भने कोलम ए मा चाहिँ सब्जेक्टको नाम र कोलम बी मा चाहिँ त्यो सब्जेक्टमा आएको मार्क्स टाइप गरेँ। यो डाटाको आधारमा यहाँनिर हाम्रो कोलम रेडी भएको छ। यसलाई थोरै सानो बनाऊ। यसरी हामीले हाम्रो डकुमेन्टमा कोलमहरू बनाउनु पर्ने छ भने यसरी चार्टको प्रयोग गर्न सक्छौँ। अब यसलाई चेन्ज गर्न पनि सकियो, जस्तै यसलाई मैले चाहिँ हटाइदिएँ। अब यसको पनि फर्मेट अप्सन यहाँनिर इनेबल भइसकेको छ। यहाँदेखि पनि हाम्रो यो हरेक कुराहरूलाई चेन्ज गर्न सकियो। जस्तै यहाँदेखि सेपहरूलाई इन्सर्ट गर्न सकियो, स्टाइलहरू चेन्ज गर्न सकियो, हाम्रो टेक्स्टको स्टाइललाई चेन्ज गर्न सकियो। यी विभिन्न कुराहरू कन्ट्रोल गर्न सक्छौँ यहाँदेखि। अब यहाँनिर हेरौँ, हामी यहाँदेखि यसको स्टाइलहरू पनि चेन्ज गर्न सक्छौँ। हाम्रो एक कोलमलाई चाहिँ कस्तो स्टाइलमा देखाउने हो त, यहाँदेखि पनि हामी चेन्ज गर्न सक्छौँ। अर्को छ कलर पनि हामी यहाँदेखि चेन्ज गर्न सक्छौँ, कस्तो कलरमा बनाउने हो त। यहाँदेखि चाहिँ हामी चार्टको विभिन्न इलिमेन्टहरूलाई कन्ट्रोल गर्न सक्छौँ। अब यसको पनि डिजाइनहरू चेन्ज गर्नुपर्ने छ भने हामी यहाँदेखि डिजाइनहरू चेन्ज गर्न सक्छौँ। त्यही कुरा हामीले यहाँदेखि पनि चेन्ज गर्न सक्यौँ। यदि यो चार्टको टाइपलाई चेन्ज गर्नुपर्ने छ भने हामी यहाँदेखि अब कस्तोमा चेन्ज गर्ने त। जस्तै हामी इक्जाम्पल हेरौँ, यसलाई चाहिँ पाई चार्टमा चेन्ज गरौँ। पाई चार्टमा क्लिक गरिदिने र ओकेमा क्लिक गरिदिने। यसरी हाम्रो चार्टलाई चेन्ज गर्न पनि सक्छौँ। यसरी हामीले क्रिएट गर्ने डकुमेन्टमा आवश्यकता अनुसार स्मार्ट आर्ट, स्मार्ट चार्ट जस्ता यी कुराहरूको प्रयोग गर्न सक्छौँ। अब हामी जाउँ अर्को अप्सनमा। अर्को अप्सन रहेको छ स्क्रिनसट। स्क्रिनसटबाट चाहिँ हामी के काम गर्न सक्छौँ भने हाम्रो डकुमेन्टमा स्क्रिनसटको आवश्यकता परेको छ भने हामी यो फिचरको प्रयोग गर्न सक्छौँ। सामान्यतया हाम्रो किबोर्डमा स्क्रिनसटको लागि छुट्टै की रहेको हुन्छ, तर कतिपय किबोर्डमा अथवा ल्यापटपमा यस्तो फिचर नहुन पनि सक्छ। त्यस्तो कन्डिसनमा हामी यो स्क्रिनसट अप्सनको प्रयोग गर्न सक्छौँ। अब यसको कसरी प्रयोग गर्ने त। मैले चाहिँ यो माइक्रोसफ्ट वर्डको ब्याकग्राउन्डमा ब्राउजर ओपन गरेर राखेको छु। अब त्यो ब्राउजरको स्क्रिनसट चाहियो भने के गर्ने त। त्यसको लागि चाहिँ सुरुमा स्क्रिनसट अप्सनमा क्लिक गर्ने र यहाँदेखि स्क्रिन क्लिपिङ अप्सनमा क्लिक गर्ने। अब क्लिक गर्ने बित्तिकै हाम्रो माइक्रोसफ्ट वर्ड चाहिँ मिनिमाइज भएर बसेको छ र यो ब्याकग्राउन्डमा भएको कुरा हामी देख्न सक्छौँ। अब यो ब्राउजरको कुन भागको चाहिँ स्क्रिनसट हामीलाई चाहिएको हो त, त्यो भागलाई सिलेक्ट गर्ने। जस्तै मैले यहाँदेखि यहाँसम्मको भागलाई सिलेक्ट गरेँ। अब हामीले यो माउसको की रिलिज गर्ने बित्तिकै अटोमेटिकल्ली यो पिक्चर चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डमा आएर इन्सर्ट हुन्छ। अब यसलाई हामीले जसरी पिक्चरलाई ट्रिट गर्थ्यौँ, जसरी पिक्चरलाई हामीले ह्यान्डल गर्थ्यौँ, त्यही किसिमले यो स्क्रिनसटलाई पनि ह्यान्डल गर्न सक्छौँ। जस्तै यसको साइज घटाउन, बढाउन अथवा अन्य सबै कुराहरू हामी पिक्चरलाई जसरी गर्थ्यौँ त्यही तरिकाले यसलाई पनि गर्न सकिन्छ। यसरी हामी यो इन्सर्टको स्क्रिनसट अप्सनको प्रयोग गर्न सक्छौँ।